Hello friends, welcome to Maths Structure Educational. Today I am going to teach the problem related to profit loss discount and VAT. Okay, my first problem is a shopkeeper fixed the price of an article 25% above the cost price. यहाँ हेर्नुहोस् है के भन्यो उसले जतिमा किनेर शपकिपरले पनि किनेर ल्याउनु पर्छ हो कि हैन भन्नुस् त शपकिपरले किनेर ल्याउँछ कस्ट प्राइस भन्छौं अब उसले बेच्ने बेला के गर्छ भन्दा उसले चाहिँ एउटा सर्टेन पर्सेन्ट बढाएर उसले किनेको प्राइस भन्दा चाहिँ सर्टेन पर्सेन्ट के गर्छ बढाएर के गर्छ मार्क गर्छ र यहाँ कति मार्क गर्छ रे भन्दा शपकिपर फिक्स्ड भनेको मार्क प्राइस राख्छ रे उसले फिक्स गर्छ एउटा लेभल लिस्ट गर्छ प्राइसमा लेभल गर्छ प्राइस कति गर्छ त भन्दा 25% एबभ द कस्ट प्राइस भनेको उसले जतिमा किन्छ किनेको कस्ट प्राइस भन्दा चाहिँ 25% के गर्छ हाई गर्छ रे त्यो चाहिँ के गर्ने हो लेभल गर्ने मार्क गर्ने बेला इफ ही सोल्ड एन आर्टिकल अलोइङ 5% डिस्काउन्ट अब उसले बेच्नलाई चाहिँ के गर्छ रे 5% डिस्काउन्ट दिएर बेच्छ रे उसले किनेको भन्दा कति मार्क गर्छ 25% बढाएर मार्क गर्छ अनि के गर्छ डिस्काउन्ट दिन्छ 5% फाइन्ड इज प्रॉफिट अब उसलाई नाफा कति हुन्छ अब यसो हेर्दा हेर्नु त 25% बढायो 5% घटायो 20% नाफा भने जस्तो त हुन्छ तर त्यस्तो कहिले पनि हुँदैन किनभने यो 5% भनेको केमा हो मार्क प्राइसमा हो डिस्काउन्ट दिएको भने यो 25% भनेको मार्क प्राइसमा होइन यो त कस्ट प्राइसबाट बढाएको त्यही भएर यसमा फरक हुन्छ यो माइनस यो गर्न मिल्दैन ल त्यसो अब के गर्ने त भन्दा सल्युसन हेर्नुस् सल्युसनमा अब यहाँ के गर्ने भन्दा कस्ट प्राइस कुनै एउटा लेट गरे पनि हुन्छ लेटै नगरी त्यतिकै सीपी लाई सीपी नै मान्ने एमपी लाई एमपी नै मान्ने तर यहाँ याद गर्नुस् प्रॉफिट पर्सेन्ट निकाल्न हामीलाई के चाहिन्छ प्रॉफिट चाहिन्छ अथवा एसपी माइनस सीपी चाहिन्छ ठीक छ अब एसपी माइनस सीपी निकाल्नतिर जाउँ अब के गरी आउँछ भन्दा अब उसले सुरुमा मार्क कति गर्छ भन्दा 25% बढाएर गर्छ त्यसो भए फर्स्टमा सोलुसनमा एमपी इक्वल टु के गर्नु पाइयो भन्दा सीपी प्लस 25% अफ सीपी गर्छ अरे ठीक छ उसले किनेको जति हो त्यसमा के गर्छ 25% हाई गर्छ अनि यसबाट कति हुन्छ त भन्दा अब सीपी को सीपी 25% भनेको 25/100 इन्टु सीपी अब यो कति हुन्छ भन्दा 125 सीपी बाइ 100 अथवा 1.25 सीपी हुन्छ के चाहिँ एमपी ठीक छ अब उसले डिस्काउन्ट दिन्छ डिस्काउन्ट 5% दिन्छ यहाँ के दिएको छ चाहिँ यो चाहिँ यसलाई अन्डरलाइन गरिदिनु भयो भने सजिलो हुन्छ हामीलाई आँखा त्यहाँ मात्रै जान्छ अब यहाँ हेर्नुहोस् त अब एमपी पनि थाहा भयो अब डिस्काउन्ट दिएको छ भनेपछि के आउँछ एसपी पनि थाहा हुन्छ अब एसपी इक्वल टु के हुन्छ एमपी माइनस डिस्काउन्ट पर्सेन्टेज अफ एमपी हुन्छ अब एमपी कति छ हेर्नुहोस् त एमपी यहाँ अघि भर्खर आएको छ 1.25 सीपी एमपी चाहिँ कति हो त 1.25 सीपी माइनस डिस्काउन्ट पर्सेन्ट भनेको 5/100 इन्टु एमपी भनेको कति हो ए 1.25 सीपी नि हो अब कति हुन्छ हेर्नुहोस् त यो एलसीएम लिँदाखेरि यसको टोटल आन्सर आउने छ 1.1875 ल 80 सीपी आउने रहेछ क्याल्कुलेसन गर्नुस् योबाट यो गर्दा अब यति आयो ल तपाईलाई के पनि आयो एमपी पनि आयो एसपी पनि आयो अब सीपी लाई हामीले सीपी नै मानेको छ हेर्नुस् त यहाँ सीपी लाई सीपी मानेको छ देयरफोर अब हामीलाई के निकालौं प्रॉफिट सीपी र एसपी भएपछि त प्रॉफिट आएको तपाईलाई चाहिने नि प्रॉफिटको लागि सीपी एसपी हो प्रॉफिट पर्सेन्ट इक्वल टु के हुन्छ एसपी माइनस सीपी बाइ सीपी इन्टु 100% हुन्छ हो अब एसपी भनेको कति छ 1.1875 सीपी माइनस सीपी भनेको सीपी नि हो बाइ सीपी भनेको पनि सीपी नि हो इन्टु 100% गर्दाखेरि अब कति हुन्छ त भन्दा 0.1875 सीपी बाइ सीपी इन्टु 100% गर्नुस् अब यो सीपी सीपी क्यान्सल भयो यसलाई यसले मल्टिप्लाई गर्दा 18.75% आयो ल सजिलो सधैँ याद गर्नुस् प्रॉफिट निकाल्नलाई के चाहिन्छ त भन्दा सीपी र एसपी चाहिन्छ अब सीपी लाई हामीले सीपी नै मानेको छ एसपी अब यसरी आइहाल्यो एसपी र सीपी भएपछि प्रॉफिट पर्सेन्ट आउँछ देयरफोर पर्सेन्टेज अफ शपकिपर इच कति त 18.75
पर्सेन्ट गरिदिनुहोस्, एन्सर सक्यो। ठिक छ। ल अब फेरि सेकेन्ड क्वेसन हेर्नुहोस् त। सेकेन्ड क्वेसनमा के भनेको छ, आफ्टर एलोइङ अ डिस्काउन्ट अफ 20% अन इट्स मार्क प्राइस, कुनै पनि आर्टिकलको मार्क प्राइसमा 20% डिस्काउन्ट दिँदा वाज सोल्ड एट अ गेन अफ 20%। ल यहाँ हेर्नुहोस् है के भन्यो, आफ्टर एलोइङ अ डिस्काउन्ट अफ 20% अन इट्स मार्क प्राइस एन आर्टिकल वाज सोल्ड एट अ गेन अफ 20%। भनेको 20% डिस्काउन्ट दिएर बेच्दाखेरि 20% नै नाफा हुन्छ अरे। बुझ्नुभयो? के अरे 20% डिस्काउन्ट दिँदा चाहिँ 20% नै नाफा हुन्छ अरे। Had it been sold after allowing 25% discount, there would have been a gain of ₹25। यदि त्यसो नगरेर अघि 20% डिस्काउन्ट दिएर बेच्यो, 20% नाफा खायो। यदि त्यसो नगरेर यदि 25% डिस्काउन्ट दिएको थियो भने चाहिँ उसलाई कति नाफा हुन्थ्यो अरे? 125 नाफा हुन्थ्यो अरे। अघि चाहिँ पर्सेन्टेजमै नाफा दियो, अहिले चाहिँ एक्चुअल अमाउन्टमा नाफा दियो। फाइन्ड इज मार्क प्राइस अथवा फाइन्ड मार्क प्राइस। अब यहाँ यो क्वेसनमा दुईटा कन्डिसन थियो, एउटा 20% डिस्काउन्टमा बेचेको एउटा कन्डिसन, अर्को चाहिँ 25% डिस्काउन्टमा बेचेको एउटा कन्डिसन। अब तपाईँहरूले सधैँ याद गर्नुपर्ने कुरा चाहिँ के भन्दा, कुनै पनि आर्टिकलको मार्क प्राइस र कस्ट प्राइस चाहिँ सधैँ एउटै हुन्छ। फरक के हुन्छ? सेलिङ प्राइस फरक हुन्छ। किन सेलिङ प्राइस फरक हुन्छ भन्दा तपाईँले धेरै डिस्काउन्ट दिनुभयो, सेलिङ प्राइस कम हुन्छ। कम डिस्काउन्ट हो भने तपाईँले धेरैमा बेच्नुहुन्छ, सेलिङ प्राइस फरक पर्न सक्छ। तर तपाईँले ल्याएको कस्ट प्राइस र तपाईँले लेबल गरेको प्राइस सधैँ के हुन्छ? एउटै हुन्छ। जस्तो तपाईँले एउटै सुज यहाँ राख्नु भएको छ 4-5 जोडी भने तपाईँले यसलाई चाहिँ 1000 लेख्नु भएको छ भने अर्कोलाई चाहिँ 500 लेख्न त मिलेन एउटैलाई। तपाईँले मार्क के गर्नुहुन्छ? सबै जुत्तालाई के गर्नुहुन्छ? 1000 गर्नुहुन्छ, सेम टाइपको जुत्तालाई। हो कि होइन भन्नुहोस् त? भनेपछि मार्क प्राइस के हुन्छ? एउटै हुन्छ। अथवा तपाईँले धेरै जुत्ता मान्नु पऱ्यो भने एउटै जुत्ता, ल यसलाई कति लेख्नु भएको छ? 1000 लेख्नु भएको छ। अब म किन्न गएँ, मलाई 20% डिस्काउन्ट दिनुभयो भनेपछि मबाट एउटा पैसा लिनुहुन्छ। तर अर्को आउँछ, उसले पनि हेर्छ यसो 1000, तर अब अलिक घटाउनुहोस् भन्न थाल्यो भने ल तपाईँलाई भइगयो नि त भनेर 25% डिस्काउन्ट दियो भने दिनुभयो भने के हुन्छ त भन्दा तपाईँको चाहिँ अघि मलाई बेचेको भन्दामा कम लिनुहुन्छ। भनेपछि सेलिङ प्राइस चाहिँ के हुने रहेछ? फरक। तर दुवैको लागि मार्क चाहिँ के हो? 1000 हो र तपाईँले किन्दा परेको मूल्य तपाईँलाई के हो त? एउटै हो। अब यसबाट दुईटा कन्डिसन भयो, त्यही भएर अब दुईटा कन्डिसन बनाएर फर्स्ट केस र सेकेन्ड केस गरेर गरौँ, सल्युसन सजिलो हुन्छ। फर फर्स्ट कन्डिसन, फर सेकेन्ड कन्डिसन। अब यहाँ हेर्नु, तपाईँको मैले अघि नै के भने मार्क प्राइस सधैँ एउटै हुन्छ। एमपी लेट गरिदिउँ ₹X, यहाँ पनि एमपी लेट गरिदिउँ ₹X, यो लेट है। ठिक छ, यो लेट गरेपछि यसको भनिरहनु पर्ने एउटै आर्टिकल हो। डिफ्रेन्स के हो त भन्दा एउटालाई 20% डिस्काउन्टमा दियो, सर्टेन नाफा खायो, अर्कोलाई 25% डिस्काउन्टमा दियो, डिफ्रेन्ट नाफा खायो। अब यसमा डिस्काउन्ट कति दिएको छ? 20%। यति बेला प्रफिट कति भएको छ? 28% छ। अब यसमा डिस्काउन्ट कति दिएको छ? 25% दिएको छ। प्रफिट कति छ? रुपिजमा दिएको छ 125। अब यी दुईटै कन्डिसनबाट के गरौँ भन्दा कस्ट प्राइस निकालौँ र कस्ट प्राइस सधैँ उसको के हुन्छ? इक्वल हुन्छ। दुईटालाई इक्वेट गरिदिउँ, एन्सर आइहाल्छ। के गर्ने? फर्स्ट केसबाट पनि एमपी डिस्काउन्ट प्रफिट दिएको छ, एमपी र डिस्काउन्टबाट एसपी आउँछ, एसपी र प्रफिटबाट सिपी आउँछ। सेकेन्डमा पनि एमपी र डिस्काउन्टबाट एसपी आउँछ, एसपी र प्रफिटबाट सिपी आउँछ। तर एउटै आर्टिकल भएपछि त सिपी भनेको कस्ट प्राइस त सधैँ उसको त सेम हुन्छ। दुईटालाई इक्वल गरौँ, तपाईँको अननोन भ्यालु आइहाल्छ। ल गरौँ। देन अब यसबाट एसपी आउँछ, एसपी इक्वल टु के हुन्छ? फर्मुला एमपी माइनस डिस्काउन्ट पर्सेन्टेज अफ एमपी। यहाँ पनि त्यही हो, एसपी इक्वल टु के हुन्छ? एमपी माइनस डिस्काउन्ट पर्सेन्टेज अफ एमपी सेकेन्ड केसमा। अब यसमा एमपी कति छ? X माइनस डिस्काउन्ट पर्सेन्ट 20/100 इन्टु X। यहाँ चाहिँ कति हुन्छ? यहाँ पनि एमपी त X छ, यो डिस्काउन्ट पर्सेन्ट 25/100 इन्टु X। अब योबाट गर्दा कति भयो? 100 माइनस 20 80X/100 भनेको 0.8X आयो। अब यसमा चाहिँ 100 माइनस 25 भनेको 75/100 भनेको 0.75X आयो। ठिक छ। अब दुवैबाट के आयो? एसपी आयो। अब यसबाट सिपी निकालौँ। एगेन सिपी इक्वल टु के हुन्छ? एसपी इन्टु 100/पर्सेन्टेज दिएको कन्डिसन हो।
100 प्लस गेन पर्सेन्ट हुन्छ भनेपछि एसपी भनेको 0.8x इन्टु 100/100 प्लस जी भनेको कति पर्सेन्ट 20%। यो पर्सेन्टेज भनेको 20 मात्र लेख्ने हो। अब यहाँ चाहिँ के हुन्छ सिपी इक्वल टु एसपी माइनस प्रॉफिट हुन्छ हो, किनभने यो चाहिँ अमाउन्ट दिएको छ। यो फर्मुला डिफरेन्स प्रॉफिट दिँदा यस्तो फर्मुला, यो त फर्मुला त तपाईले जानेकै छ। एसपी भनेको 0.75 x माइनस 125 भयो। अब यसमा चाहिँ कति भयो त भन्दा 0.8 इन्टु भनेपछि यो 80x भयो बाई 120 भयो भनेपछि कति भयो त 2/, अब 20 42 जा 43 जा भनेपछि 2/3 x भयो। ल अब फर्स्टबाट पनि सिपी निकाल्यौँ, सेकेन्डबाट पनि सिपी निकाल्यौँ, आखिर आर्टिकल एउटै हो भनेपछि कस्ट प्राइस सेम हुन्छ। यो फ्रम फर्स्ट एन्ड सेकेन्ड कन्डिसन हामीले के भन्न सक्छौँ, कन्डिसन्सबाट के भन्न सक्छौँ भन्दा 2/3x भनेको यसको सिपी इक्वल टु हुनेछ यसको सिपी 0.75 x माइनस 125। ठिक छ। अब यसलाई क्रस गरिदिउँ त 2x इक्वल टु यसले मल्टिप्लाई गर्दा कति हुन्छ 2.25 x माइनस यसले मल्टिप्लाई गर्दा 375 हुन्छ। अब हेर्नुहोस् ल, यो यसलाई यता ल्याइदिउँ, यसलाई उता लैजाउँ, और 375 इक्वल टु कति हुन्छ 2.25 x माइनस 2x हुन्छ भनेपछि 375 इक्वल टु कति हुने भयो त भन्दा 0.25 x हुने भयो। देयरफोर x को भ्यालु कति हुने भयो त 375/0.25 भयो। अब यसको एन्सर हुनेछ इक्वल टु कति हुन्छ हेर्नु होला त, हेर्नुस् त 1500। अब यो के को भ्यालु आयो x को भ्यालु, तपाईलाई x को हेर्नुस् त के लेट गरेछ हामीले, लेट गरेको x भनेको एमपी हो, त्यही भएर तपाईले एमपी भनेको x हो, x नै आयो भनेपछि अब तपाईलाई चाहिएको एन्सरै एमपी थियो। देयरफोर अब तपाईले कन्क्लुजनमा लेख्नुस् मार्क प्राइस इक्वल टु रुपिस 1500 लेखिदिनुस्, सकियो। ठिक छ। यदि यही क्वेसनमा तपाईलाई कोही बेला के पनि सोधिन्छ फाइन्ड इज कस्ट प्राइस सोध्देला। ठिक छ। फाइन्ड इज कस्ट प्राइस भन्यो भने कस्ट प्राइस भनेको त कहाँ छ, सिपी भनेको त यो अथवा यो, यी दुईटा मध्येमा एक ठाउँमा यो यसको भ्यालु राख्दिनुस्, कस्ट प्राइस आउँछ। ठिक छ। जस्तो यसको कस्ट प्राइस निकाल्नु पर्यो भने यो क्वेसनले सोधेको छैन, मैले एक्स्ट्रा कोही बेला तपाईँलाई फाइन्ड द एमपी नभनिकन के भन्न सक्छ फाइन्ड द कस्ट प्राइस भन्न सक्छ। अब कस्ट प्राइस चाहियो भने चाहिँ के गर्ने त भन्दा यसमा राख्दिनु भ्यालु 2x/3, 2 इन्टु यसको भ्यालु कति भयो 1500/3, 3 5 जा गर्दा कति आयो त भन्दा 1000 आयो। कस्ट प्राइस चाहिँ उसको 1000 परेको रहेछ भन्ने। तर यो अहिलेको लागि सल्युसन होइन, तपाईँहरू आउन सक्छ भनेर पोसिबिलिटीको लागि मैले गरिदिएको। फेरि एन्सर जे ट्राई गरी सबैको बानी के हुन्छ थाहा छ, यसको भ्यालु एन्सर निकालेपछि त्यही नै एन्सर हो भन्ने हुन्छ क्या। यस हामीले के लेट गरेका छौँ एमपी, अब यहाँ सोधेको के छ यहाँ त एमपी नै छ, त्यही भएर एन्सरै आइगयो। कोही बेला सिपी सोध्यो भने 1000 यसको बेला आयो भनेर 1500 लेख्ने होइन, किनभने सोधिएको अर्कै हुन्छ। क्वेसनलाई चाहिँ इक्जामिनेसनमा एकदम ध्यान दिनु होला, किनभने जान्ने भएर मात्रै हुँदैन, इक्जामिनेसनमा राम्रो पोइन्ट निकाल्नको लागि केयरनेस पनि म्याक्सिममै चाहिन्छ। ल अब फेरि थर्ड क्वेसन हेरौँ। थर्ड क्वेसनलाई क्वेसन चाहिँ एकदम राम्रोसँग बुझौँ। अ शपकिपर पर्चेज्ड अ साइकल फर ₹5000। एउटा शपकिपर पसलेले बिक्री गर्ने तरिकाले उसले कतिमा किन्यो 5000 मा किन्यो। यो भनेको के हो कस्ट प्राइस अफ द शपकिपर, उसले किनेर ल्याएको प्राइस। एन्ड मार्क इट्स प्राइस सर्टेन पर्सेन्ट एबभ द कस्ट प्राइस। अब उसले के गर्यो मार्क गर्यो, तर के गर्यो भन्दा सर्टेन पर्सेन्ट चाहिँ कस्ट प्राइस भन्दा बढाएर, एबभ भनेको बढाउनु, कस्ट प्राइस भन्दा सर्टेन पर्सेन्ट बढाएर मार्क गर्यो भनेपछि अब कति हजार मार्क गर्यो कति पर्सेन्ट बढायो केही पनि थाहा छैन। तर उसले के गर्यो त भन्दा उसले 5000 मा लिएको छ भने 5000 भन्दा सर्टेन पर्सेन्ट बढाएर चाहिँ के गर्यो मार्क प्राइस लेभल गर्यो। देन सोल्ड एट 10% डिस्काउन्ट, र उसले अब 10% डिस्काउन्टमा बेच्यो। इफ कस्टमर पेड यति
$6,356.25 विथ 13% भ्याट। भनेपछि कस्टमरले तिर्ने बेला त भ्याट सहित तिर्नुपर्छ, हो कि होइन? भ्याट सहित तिर्दा चाहिँ कति 13% भ्याट सहित तिर्दा कस्टमरले कति तिर्यो त 6356.25 भनेको यो चाहिँ के हो त एसपी विथ भ्याट हो, ठिक छ। सेलरको एसपी विथ, कस्टमरले किन्ने भनेको चाहिँ के हो त सेलरको लागि एसपी विथ भ्याट हो। बाई हाउ मेनी पर्सेन्ट इज द मार्क प्राइस एबोभ द कस्ट प्राइस। अघि मैले भनेको थिएँ नि उसले किनेको कस्ट प्राइस भन्दा बढायो, 13% बढायो भने कति बढायो त त्यही बढाएको पार्ट चाहिँ हामीले के गर्नु पर्यो निकाल्नु पर्यो। ल अब सल्युसन हेर्नुहोस् त, तपाईँले सल्युसन गरेर सधैँ के गर्नुहोस् भन्दा त्यो एक्चुअल भ्यालु केबाट दिएको छ त्यो हेर्नुहोस्। भनेपछि तपाईँलाई किनेको प्राइस त थाहा छँदैछ, अब तपाईँलाई मार्क प्राइस थाहा भयो भने त्यो बिचको डिफ्रेन्स नै उसले बढाएको अमाउन्ट आएपछि त बढाएको पर्सेन्ट आइहाल्छ। भनेपछि तपाईँ मार्क प्राइस पत्ता लगाउन जानुहोस्। अब मार्क प्राइस के गरी पत्ता लाग्छ भन्दा एसपी विथ भ्याट दिएको छ भनेपछि अब एसपी विथ भ्याटको फर्मुला लगाउनुहोस्। एसपी विथ भ्याट इज इक्वल टु के हुन्छ एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी हुन्छ हो। अब एसपी विथ भ्याट कति दिएको छ 6356.25 दिएको छ इक्वल टु एसपी हामीलाई थाहा छैन, एसपीलाई एसपी नै लेख्थ्यौँ। यो एक्चुअल गरिरहनु भन्दा एसपीलाई एसपी लेख्यो भने एक्चुअल थाहा पनि हुन्छ, सजिलो पनि हुन्छ। भ्याट भनेको 13/100 इन्टु एसपी अर अब यहाँ कति हुने भयो त भन्दा 6356.25 इक्वल टु यो 100 प्लस 13 ले 100 13 एसपी भयो बाई 100 भयो। देयरफोर अब एसपी इक्वल टु हुन्छ क्रस मल्टिप्लाई गर्नुहोस् त कति आउँछ 5625। यो के आयो त रुपिजमा आयो, कति आयो 5625। यसको क्यालकुलेसन गर्नुहोस्, क्रस मल्टिप्लाई गर्नुहोस् अनि एन्सर कति आउँछ एसपी 5625 आयो। अब त एसपी आयो, ठिक छ। अब एसपी आयो भने अब मार्क प्राइस के गरी आउँछ त भन्दा एसपी र डिस्काउन्टबाट यहाँ मार्क प्राइस आउँछ। एगेन एसपी को फर्मुलै लगाइदिउँ, एसपी इक्वल टु केमा हुन्छ एमपी माइनस डिस्काउन्ट पर्सेन्टेज अफ एमपी हुन्छ। ल एसपी को भ्यालु त आइगयो 5625 आयो। अब एमपी थाहा छैन, एमपीलाई एमपी नै लेख्थ्यौँ। डिस्काउन्ट पर्सेन्ट भनेको कति दिएको छ हेर्नुहोस् त 10% डिस्काउन्ट दिएको छ इन्टु एमपी। अब यो सर्टकटमा गर्नुहोस्, यो कति हुन्छ 100 हुन्छ। 100 माइनस 90 एमपी भनेको 100 एमपी माइनस 10 एमपी भनेको 90 एमपी 90 एमपी बाई 100 भयो। अब देयरफोर अब क्रस मल्टिप्लाई गर्नुहोस्, एमपी इक्वल टु आउनेछ तपाईँको कति आउला हेर्नुहोस् त एमपी इक्वल टु 6250 आउँछ, ठिक छ। तपाईँले के गर्नुहोस् त मार्क प्राइस निकाल्नुहोस्, क्यालकुलेटर युज गर्नुहोस्, कति आउँछ 6250 आउँछ। मार्क प्राइस आयो। अब तपाईँको मार्क यति गरेको रहेछ, उसले किनेको कति थियो 5000 भनेपछि कति बढाएछ त अब इन्क्रिज पर्सेन्ट निकाल्नुहोस्। इन्क्रिज प्राइस पहिला निकालौँ। प्राइस इक्वल टु कति हुन्छ भन्दा एमपी माइनस सिपी। उसले कति किनेको भन्दा कति बढायो भन्दा 6250 मार्क प्राइस गर्यो, तर उसले कतिमा किनेको थियो 5000 मा किनेको थियो भनेपछि कति त 1250 चाहिँ उसले के गरेछ इन्क्रिज गरेछ भने अब इन्क्रिज पर्सेन्टेज इक्वल टु इन्क्रिज्ड प्राइस बाई यो प्राइस केमा इन्क्रिज गरे हो कस्ट प्राइसमा हो इन्टु 100%। हेर्नुहोस् है त केमा बढाएको हो त भन्दा कस्ट प्राइसमा बढाएको, त्यही भएर तल कस्ट प्राइस राख्नुहोस्। इक्वल टु इन्क्रिज प्राइस भनेको कति 1250 बाई कस्ट प्राइस भनेको कति 5000 इन्टु 100% गर्दा यो दुईटा क्यान्सल भयो, यो ल्यायो भनेपछि 5 कति भयो त 25%। देयरफोर a shopkeeper के fix the price कति भयो भने 25% above the cost price भनेर लेखिदिनुस्, एन्सर सक्यो। सजिलो, ठिक छ। ओके, यो फोर्थ क्वेसन हेर्नुहोस् है त। क्वेसन चाहिँ एकदम फर्स्टमा बुझ्नुपर्छ। आफ्टर एलोइङ 25% डिस्काउन्ट अन मार्क प्राइसमा 25 डिस्काउन्ट दिँदा
एन्ड लिभिङ 10% भ्याट र त्यसपछि 10% भ्याट जोड्दाखेरि अ साइकल वाज सोल्ड र त्यसरी साइकल बेच्यो अरे इफ द डिस्काउन्ट अमाउन्ट वाज 750 हाउ मच भ्याट वाज लेभिड अन द प्राइस अफ साइकल भनेपछि डिस्काउन्ट एमाउन्ट चाहिँ 750 थियो भने अब भ्याट अमाउन्ट चाहिँ कति हो भनेर सोध्यो। सधैँ याद गर्नुहोस् तपाईँको डेस्टिनेसन के हो, भ्याट एमाउन्ट पत्ता लगाउनु हो। भ्याट एमाउन्ट के गरी पत्ता लाग्छ भन्दा भ्याट एमाउन्ट इक्वल टु भ्याट पर्सेन्ट अफ एसपी हुन्छ। सधैँ एसपीबाट एसपी भन्नाले हामी के बुझ्छौँ, एसपी विथ भ्याट र एसपी फरक आइटमहरू हुन्। एसपी विथ भ्याट भनेको लास्टको भ्याट सहितको मूल्य हो भने भ्याट क्यालकुलेसन गर्ने चाहिँ आफ्टर डिस्काउन्टकोलाई हामी के भन्छौँ, नर्मल्ली एसपी भन्छौँ। त्यसो भए अब एसपी पत्ता लगाउनु पर्यो तपाईँलाई भ्याट पत्ता लगाउनलाई। त्यही भएर अब एसपी के गरी पत्ता लाग्छ भन्दा अब यो डिस्काउन्ट एमाउन्ट भनेको दिएको छ भने यसको फर्मुलाबाट डिस्काउन्ट एमाउन्ट इक्वल टु के हुन्छ, डिस्काउन्ट पर्सेन्ट अफ एमपी आउँछ। एमपी आइसकेपछि अब यसमा डिस्काउन्ट एमाउन्ट दिएकै छ, एमपी आउँछ। एमपी आएपछि एमपीबाट तपाईँले डिस्काउन्ट माइनस गर्नुहोस्, के आउँछ, एसपी आउँछ। एमपी र एसपी भएपछि के सरी एमपी अब एसपी आयो, एसपी आएपछि तपाईँलाई भ्याट पर्सेन्टको फर्मुला लगाउनुहोस्, सकिहाल्यो। अब सल्युसन we know डिस्काउन्ट अमाउन्ट को फर्मुला हो डिस्काउन्ट पर्सेन्टेज अफ एमपी। ल अब डिस्काउन्ट अमाउन्ट दिएकै छ 750 लेख्न सक्नुहुने भयो, इक्वल टु डिस्काउन्ट पर्सेन्ट भनेको पनि दिएकै छ कति 25% भनेको 25/100 इन्टु एमपी। अब योबाट एमपी को भ्यालु कति आउने भयो हेर्नुहोस् त, 75 3 जा भनेपछि 30 इन्टु 100 भनेको 3000। यो चाहिँ के आयो त तपाईँलाई, एमपी आयो। अब एमपी आयो, डिस्काउन्ट दिएकै छ तपाईँलाई भनेपछि अब एसपी आउँछ। देन एसपी इक्वल टु हुनेछ एमपी माइनस डिस्काउन्ट एमाउन्ट, एमपी माइनस डिस्काउन्ट एमाउन्ट भनेपछि एमपी भनेको कति आयो 3000 माइनस डिस्काउन्ट अमाउन्ट भनेको 750 दिएकै छ भनेपछि अब योबाट कति आयो त 2250 आयो। ठिक छ भन्दा 2250 चाहिँ यो के आयो त सेलिङ प्राइस आयो। अब भ्याट भनेको यो सेलिङ प्राइसबाट क्यालकुलेसन हुन्छ। अब एगेन अब चाहिएको के हो त भन्दा एगेन भ्याट एमाउन्ट, भ्याट अमाउन्ट हो। भ्याट अमाउन्ट इक्वल टु हुन्छ भ्याट पर्सेन्टेज अफ एसपी। अब एसपी आइयो भ्याट पर्सेन्ट भनेको 10%, 10/100 अफ भनेको मल्टिप्लाई एसपी भनेको कति आयो 2250 आयो। अब यो एउटा जेरोले एउटा जेरो, एउटा जेरो एउटा जेरो क्यान्सल, एन्सर आरएस 225। अब ल्याङ्ग्वेजमा लेख्नुहोस् देयरफोर कन्क्लुजन भ्याट अमाउन्ट इक्वल टु रुपिज 225। सक्यो। ओके, अब म आज तपाईँलाई लास्ट बट नट लिस्ट भेरी इम्पोर्टेन्ट क्वेसन पढाउँछु है त। अलिकति धेरैले नजान्दा गाह्रो पनि हुनसक्छ, बिग्रिन पनि सक्छ। ल हेर्नुहोस् है, यो क्वेसनमा के छ भन्दा अघि हामीले पढेको क्वेसन भन्दा डिफ्रेन्स छ। अघि पढेको क्वेसनमा के थियो, प्रॉफिट लस अथवा डिस्काउन्ट भ्याट सम्बन्धी थियो। यो पनि त्यही त त्यही हो, तर अलिकति फरक क्वेसन चाहिँ यो प्रॉफिट इन्क्रिज डिक्रिजका कुरा छ। त्यही भएर यसमा अलिकति अहिलेको क्वेसन भन्दा बढी सजग हुनुपर्छ। एउटा कुरा याद गर्नुहोस्, तपाईलाई जस्तो यहाँ हेर्नु है, सुरुमा मार्क प्राइस हुन्छ, त्यसपछि के हुन्छ माइनस डिस्काउन्ट हुन्छ, त्यसपछि के आउँछ एसपी आउँछ। अब त्यसमा प्लस के गर्छ भ्याट गर्छ र के आउँछ एसपी विथ भ्याट हुन्छ। ल हाम्रो गर्ने तरिका यो। अब तपाईहरुले यो क्वेसनमा ध्यान दिनुपर्ने कुरा, सधैं तपाईलाई पसलेलाई शपकिपरलाई नाफा नोक्सान भनेको यो एसपी बाट हुने हो, यो एसपी बाट हैन। किनभने उले एउटा फिक्स प्राइस गर्छ, मार्क प्राइस गर्छ, त्यसपछि उसले डिस्काउन्ट दिन्छ र उसले यो पैसा समाउनु पर्ने हो। तर समाउनलाई चाहिँ के गर्छ शपकिपरले त यो पैसा समातेको हुन्छ, हो कि हैन भन्नुस् त। यो पैसा त के हो भन्दा भ्याटको रूपमा लिने हो, जुन एमाउन्ट त यो शपकिपरले कसलाई बुझाउनु पर्छ, गभर्नमेन्टलाई बुझाउनु पर्छ। भनेपछि यो गभर्नमेन्टलाई बुझाउने कुराबाट त पसलेलाई कहिले पनि फाइदा बेफाइदा हुने कुरो भएन। उसलाई फाइदा भए यही सेलिङ प्राइसबाट हुन्छ, योबाट हुन्छ, नाफा भए पनि यहीबाट हुन्छ, घाटा भए पनि यहीबाट हुन्छ।
त्यही भएर यदि प्रॉफिट लस क्याल्कुलेसन गर्दाखेरि यो एसपी विथ भ्याट कहिले पनि आउँदैन, किनभने एसपी विथ भ्याट मा पसलेले लिने चाहिँ यही भए तापनि यो पसलेको प्रॉफिट क्याल्कुलेसन गर्ने होइन, किन भन्दा यो भ्याटबाट यो एसपीमा उसले भ्याट जोड्छ र यो पैसा लिन्छ, तर यो बढाएर लिएको पैसा त उसले कसलाई तिर्छ? गभर्नमेन्टलाई तिर्छ। गभर्नमेन्टलाई तिरेपछि त उसको हातमा रहने त फेरि के नै हो? यही एसपी नै हो। ठिक छ, एसपी हो भने उसको नाफा पनि यहीबाट हुन्छ, नोक्सान पनि यहीबाट हुन्छ। त्यही भएर याद गर्नुपर्ने यसमा नयाँ कुरा चाहिँ तपाईँको यो हो। अब हामी क्वेसनतिर जाउँ। यहाँ एक तरिकाले त बेचिसकेको थियो, उसलाई नाफा भइसकेको थियो। यहाँ हेर्नुहोस्, a retailer allowed 20% discount and sold a motorcycle for ₹80 यतिमा विथ 13% भ्याट। 13% भ्याटमा 20% डिस्काउन्ट दिएर एउटा साइकल बेच्यो 4520 मा, भनेपछि यो एसपी विथ भ्याट भयो। एन्ड मेड अ प्रॉफिट अफ 25%। यस्तो गर्दा उसलाई नाफा कति भयो त भन्दा 2500 बाट भयो, 25% भयो। बाई वाट पर्सेन्ट अफ द डिस्काउन्ट, बाई वाट पर्सेन्ट अफ द डिस्काउन्ट टु बी रिड्युस। अब डिस्काउन्ट चाहिँ के गर्ने रे? रिड्युस गर्ने रे, घटाउने रे। अहिले कति पर्सेन्ट डिस्काउन्ट दिएको थियो? 20% डिस्काउन्ट दिएको थियो भने अब कति पर्सेन्टले घटाउँदा टु इन्क्रिज द प्रॉफिट बाई 5%। तर इन्क्रिज, अब डिस्काउन्ट घटाउन साथै के हुन्छ भन्नुहोस् त? सेलिङ प्राइस बढ्छ। जब सेलिङ प्राइस बढ्छ प्रॉफिट बढ्छ। प्रॉफिट कतिले बढाउने रे? 5%ले। भन्नुको अर्थ अघि प्रॉफिट कति भएको थियो? प्रॉफिट कति भएको थियो? 25% भएको थियो भने अब 5%ले बढाउँदा प्रॉफिट कति भयो त? 25 + 5 ले 35% भयो। ल अब हाम्रो सल्युसन गरौँ। यहाँ हेर्नुहोस् त, अब तपाईलाई यहाँ यो प्राइस जे दिएको छ, अघिदेखि मैले भनिरहेको छु, प्राइस जे दिएको छ त्यहीबाट सुरु गर्ने सल्युसनमा। यो वी नो अथवा वी हैव एसपी विथ भ्याट दिएको छ। एसपी विथ भ्याट को फर्मुला हो एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी। ल एसपी विथ भ्याट कति दिएको छ? 4520 दिएको छ, इक्वल टु एसपी भनेको थाहा छैन, प्लस भ्याट पर्सेन्ट भनेको 13/100 इन्टु एसपी। ल अब योबाट तपाईँले 4520 इक्वल टु यो भनेको 100 एसपी प्लस 13 एसपीले 113 एसपी बाई 100 हुन्छ। देयरफोर यहाँ एसपी को भ्यालु आउनेछ कति आउँछ होला भन्नुहोस् त? एसपी भनेको तपाईँको यो क्रस गर्नुहोस् र यसले डिभाइडेड गर्नुहोस्, 4000 आउँछ। हो, तपाईँलाई नाफा कमाउने एसपी त योबाट उसले नाफा कमाएको होइन, यो त उसले हातमा यहाँ हेर्नुहोस् यतिमा बेच्यो, तर उसले सामानलाई यतिमा बेच्यो तर यति लियो भनेपछि यो बढी लिएको जति त भ्याट हो। भ्याट भनेको त उसले गभर्नमेन्टलाई तिर्नुपर्छ, उसले गोजीमा राख्न पाउँदैन। त्यही भएर योबाट नाफा हुने होइन, उसलाई नाफा भनेको योबाट आउने हो। अब एसपी पनि आयो, यी प्रॉफिट दिएकै छ। कति छ पहिलाको कन्डिसनमा? 25% प्रॉफिट छ भनेपछि देन हामीलाई के आउँछ भन्दा अब सीपी आउँछ। सीपी इक्वल टु फर्मुला छ पर्सेन्टेज दिएको बेला एसपी इन्टु 100/100 प्लस गेन पर्सेन्ट। ल सीपी एसपी भनेको कति आयो? 4000 इन्टु 100/100 प्लस 25% भनेको अब यो पर्सेन्टेज लेख्नु पर्दैन, 25 मात्रै लेख्ने हो। त्यही पर्सेन्टेज हटाउनलाई यो 100 भयो है। पर्सेन्टेज हटाउँदा यहाँ लेख्न चाहिँ पर्सेन्टेज लेखिन्छ, तर यहाँ भ्यालु चाहिँ पर्सेन्टेज बिनाको लेखिन्छ। अब कति हुन्छ भन्दा 4000 इन्टु 100/100 भन्दा कति भयो त? 4,00,000/125 भनेको यो कति हुन्छ हेर्नुहोस् त? तपाईँले क्याल्कुलेसनबाट पनि गर्न सक्नुहुन्छ, क्याल्कुलेटर गरेर। कति हुन्छ भन्दा कति हुन्छ 125 भनेपछि 3200। ठिक छ, हेर्नुहोस् त यो तपाईँले किनेको कतिमा रहेछ? 3200 मा रहेछ। तर अब यहाँ हेर्नुहोस् है त, उसलाई सेकेन्ड केसमा के गर्नु छ? डिस्काउन्ट घटाउनु छ भनेपछि त्यसमा त मार्क प्राइस पनि थाहा चाहियो। अब मार्क प्राइस के गरी आउँछ? एगेन मार्क प्राइस केबाट आउँछ? एसपीबाट आउँछ। फेरि एसपीबाट सीपी पनि आउँछ, एसपीबाट मार्क प्राइस पनि आउँछ। एसपी इक्वल टु एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी। ल अब एसपी भनेको कति हो? 4000 इक्वल टु एमपी थाहा छैन, माइनस डिस्काउन्ट पर्सेन्ट भनेको सुरुमा कति थियो? 20/100 इन्टु एमपी।
गर्दाखेरि कति हुन्छ 4000 इक्वल टु यो 100 माइनस 20 भनेको 80 एमपी बाई 100 देयरफोर एमपी इक्वल टु यो क्रस गर्नुहोस् कति आउँछ त ₹5000 आउँछ। ल मार्क प्राइस आयो। अब तपाईलाई सेकेन्ड यो पहिलोको कन्डिसन हो, यो तपाईले यो त यति काम भइसकेको छ। तपाईको के रहेछ मार्क प्राइस कति रहेछ 5000 रहेछ, तपाईलाई सेलिङ प्राइस कति रहेछ 4000 रहेछ। यो 20% डिस्काउन्ट दिँदा यो मार्क प्राइसमा 20% डिस्काउन्ट दिँदा कति आयो 4000 आयो सेलिङ प्राइस। अब सेलिङ प्राइस 4000 आयो भने त्योबाट हाम्रो सेलिङ प्राइस र कस्ट प्राइसबाट के आउँछ, सरी सेलिङ प्राइस र प्रॉफिटबाट के आउँछ कस्ट प्राइस आउँछ। 3200 मा उसले किनेको रहेछ, मार्क प्राइस कति गर्यो 4000 गर्यो र बेच्ने बेला चाहिँ कतिमा बेच्यो, सरी मार्क प्राइस 3200 रहेछ, हैन कस्ट प्राइस के रहेछ 3200 रहेछ। त्यसपछि उसले मार्क कति गरेछ 5000 गरेछ र कतिमा बेचेछ 4000 मा बेचेछ। उसले यो काम त सकिसकेको थियो। अब चाहिँ तपाईलाई के गर्नु पर्यो रे भन्दा 5% ले प्रॉफिट बढाउनु पर्यो रे। जब प्रॉफिट बढाउन साथै त उसको सेलिङ प्राइस के हुन्छ बढ्छ, अथवा प्रॉफिट कति बेर बढ्छ भन्दा सेलिङ प्राइस बढेपछि सेलिङ प्राइस अब उसको मार्क प्राइस त फिक्स छ 5000, अब सेलिङ प्राइस बढाउनलाई डिस्काउन्ट घटाउनु पर्यो। हो कतिले घटाउनु पर्यो रे। अब अकॉर्डिङ टु न्यू कन्डिसन हेर्नुस् है त। न्यू कन्डिसनमा अब हाम्रो कस्ट प्राइस त यही हो, सेलिङ प्राइस कति हुनु पर्यो त भन्दा 5% ले प्रॉफिट इन्क्रिज गर्ने रे भनेपछि पहिलाको प्रॉफिट 25 थियो भने 5 ले इन्क्रिज गर्दा अब कति भयो 30 भयो भन्दा के हुन्छ फर्मुला सीपी प्लस प्रॉफिट पर्सेन्टेज अफ सीपी हुन्छ। ल सीपी भनेको कति हो किनेको थियो 3200 मा प्लस प्रॉफिट अब कति चाहियो त भन्दा पहिलाको 25 थियो अहिलेको 5 यति जोडेर भनेपछि 25 प्लस 5 30% अफ सीपी भनेको कति हो त 3200 भनेपछि 3200 प्लस यो 30/100 इन्टु 3200 गर्दा 3200 प्लस कति आउँछ हेर्नुस् त 30% गर्दाखेरि 960 गर्दा कति हुने भयो 4160। ल नयाँ तपाईले यतिमा बेच्नु पर्ने भयो, 5% बढी प्रॉफिट खानलाई तपाईले यतिमा बेच्नु पर्ने भयो। तर अब तपाईको मार्क प्राइस कति थियो हेर्नुस् त, मार्क प्राइस यति थियो, सेलिङ प्राइस अब यति हुने भयो भने अब डिस्काउन्ट निकाल्नुस्। अब डिस्काउन्ट कति निकाल्नु पर्यो भन्दा अब डिस्काउन्ट कति दिनु पर्ने रहेछ सेकेन्डमा, डिस्काउन्ट पर्सेन्ट इक्वल टु एमपी माइनस एसपी बाई एमपी इन्टु 100%। अब मार्क प्राइस कति थियो हेर्नुस् त 5000, उसले नयाँ पहिला त 4000 मा बेचेको थियो, त्यो 4000 मा बेच्दा उसलाई 25% प्रॉफिट थियो। तर अहिले 5% प्रॉफिट बढाउने रे भन्दा 30% प्रॉफिट बनाउँदा उसलाई 4160 मा बेच्नु पर्यो भन्दा एसपी यहाँ 4160 मा बेचाउनु पर्यो बाई अब एमपी भनेको 5000 इन्टु 100% गर्दा कति हुन्छ हेर्नुस् त 840 बाई यहाँ 840 आयो बाई 5000 इन्टु 100 गर्दाखेरि आयो कति आउँछ क्याल्कुलेसनबाट क्याल्कुलेटर थिच्नुस् 16.8% आयो। ल 16.8% आयो। अब हेर्नुस् त अघि सुरुमा डिस्काउन्ट कति दिएको थियो 20 दिएको थियो। अब अहिलेको यो नाभा बढाउन साथै डिस्काउन्ट कति दिनुपर्ने भयो 16.8 भनेपछि अघिको डिस्काउन्ट 20% अहिलेको डिस्काउन्ट 16.8 भनेपछि डिस्काउन्ट घट्यो कि घटेन। अब डिक्रिज डिस्काउन्ट इक्वल टु के हुन्छ त भन्दा सुरुको 20 बाट अहिलेको 16.8 माइनस गर्नु पर्यो गर्दाखेरि कति आयो त 3.2%। ल यो चाहिँ तपाईको डिस्काउन्ट के भयो त डिक्रिज गरिरहेछ। ल यसलाई फेरि एकचोटि हेर्नुस् सुरुको कन्डिसनबाट यहाँ एसपी भ्याट दिएको छ त्यसपछिबाट एसपी आउँछ एसपी र प्रॉफिटको आधारमा सीपी पनि आउँछ। तर हामीलाई चाहिँ अब डिस्काउन्टको कुरा आउँदा एमपी थाहा हुनुपर्छ। अब एसपी बाटै के आउँछ एमपी आउँछ। एमपी कति आयो 5000 आयो। उसले मार्क कति गरेको रहेछ 5000 रहेछ। अब यो त पहिलाको केस थियो। अहिले नयाँ केस चाहिँ के गर्नु पर्यो भन्दा डिस्काउन्ट 5% ले बढाउँदा भन्दा 25% बाट 30% पुर्याउँदा डिस्काउन्ट त घटाउनु पर्यो नभए त त्यतिकै डिस्काउन्ट घटाएपछि मात्रै बल्ल सेलिङ प्राइस हाई हुन्छ। सेलिङ प्राइस हाई भएपछि प्रॉफिट हाई हुन्छ। त्यही भएर अब सेलिङ प्राइस बढाउनलाई डिस्काउन्ट घटाउनु पर्यो। कतिले डिस्काउन्ट घटाउनु पर्यो भनेको छ
पहिला अब तपाईँको नयाँ कन्डिसन अनुसार बेच्ने प्राइस कति हो त भन्दा उसको किनेको 3200 र नाफा 30% गर्दा कतिमा बेच्नुपर्ने रहेछ 4160 मा बेच्नुपर्ने रहेछ। तर किनेको मार्क प्राइस कति हो 5000 हो भनेपछि मार्क प्राइस र सेलिङ प्राइस भएपछि तपाईँको डिस्काउन्ट पर्सेन्ट निकाल्न सक्यो। डिस्काउन्ट पर्सेन्ट इक्वल टु एमपी माइनस एसपी बाई एमपी इन्टु 100% गर्दा तपाईँको कति आयो त डिस्काउन्ट। यो बढेको घटेको डिस्काउन्ट होइन, यो कति डिस्काउन्ट दिनुपर्ने रहेछ भन्ने कुरा आयो सेकेन्ड कन्डिसनमा भन्दा 16.8% चाहिँ डिस्काउन्ट दिनुपर्ने रहेछ भन्दा सुरुमा तपाईँको डिस्काउन्ट 20 थियो, अहिले डिस्काउन्ट कतिमा झऱ्यो 18.4 मा झऱ्यो भनेपछि कतिले डिक्रिज भयो भन्दा 20 माइनस 16.8 गर्दाखेरि कति हुने भयो 3.2% ले चाहिँ के गर्ने भयो डिस्काउन्ट घट्ने भयो। ल मैले 5 टाइप्सको नर्मल्ली सबै टाइप्सको प्रॉफिट एन्ड लसका सबै टाइप्सको क्वेसन गरेको छु। तपाईहरुले पनि म्याक्सिमम प्र्याक्टिस गर्नु होला। बुकमा टन्नै क्वेसनहरु छ। कुनै क्वेसनमा तपाईलाई प्रब्लम आयो भने मलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। तल कमेन्ट बक्समा क्वेसन टाइप गरेर पठाइदिनु भयो भने म तपाईको सल्युसन सजिलै दिन सक्छु। नभए कुनै पनि बुक्स डिस्क्राइब गरेर यति पेजको यति क्वेसन गरिदिनु भन्नुभयो भने पनि म गरेर तपाईको लागि समाधान तपाईको प्रब्लम समाधान गर्ने प्रयास गर्नेछु। मेरो च्यानललाई लाइक सब्स्क्राइब र कमेन्ट गरिदिनु होला। तपाईहरुको मायाको मलाई खाँचो छ। तपाईहरुले जति माया गरिदिनु भयो मैले त्यति नै के गर्ने छु भन्दा अझ राम्रो गर्ने हौसला बढ्ने छ। त्यही भएर सबैले भिडियो हेरिदिनु होला। सबै क्वेसनहरु हेरिदिनु भयो भने तपाईको प्राय सबै टाइपको मैले अब बुकमा त धेरै क्वेसन हुन्छ, एकै टाइपको क्वेसन धेरै हुन्छ। मैले एक एकवटा क्वेसन गराएको छु। यति यो 5 टाइप्सको क्वेसनबाट तपाईहरुलाई आउने भनेको यही नै हुन्छ। यस्तै टाइपको क्वेसन हुन्छ। अमाउन्ट फरक होला, पर्सेन्टेज फरक होला, तर टाइप एउटै हुन्छ। सबैले लास्टसम्म हेरेर माया गरिदिनु होला। Have a good day. Bye bye. This much for today.